के तपाईँ पनि गुगल र अथवा युट्युबमा गएर सर्च गरिराख्नुहुन्छ कि नेपालमा अनलाइन इन्कम गर्ने सोर्स के छ अथवा पार्ट टाइम जब कहाँ गर्न सकिन्छ अनलाइन? सो यस्तो गर्नुहुन्छ भने अब त्यो काम बन्द गर्नुहोस्, किनकि आजको भिडियोमा मेरो 6वटा तपाईँहरूलाई अनलाइन इन्कम गर्ने सोर्सहरू बताउनेछौँ। सो तपाईँहरू त्यसबाट कुनै एउटा हैन गर्न सक्नुहुन्छ अथवा तपाईँ 6वटाबाट फुल टाइम भएर काम गर्न सक्नुहुन्छ। यो आज म जुन तपाईँहरूले बताउँछु 6वटा हैन इन्कम सोर्सहरू, त्यसलाई तपाईँ पार्ट टाइमको रूपमा पनि गर्न सक्नुहुन्छ अथवा फुल टाइम दिएर पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, अनलाइन इन्कम कसरी गर्ने त्यो बताउनुभन्दा पहिला म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी केही पनि अनलाइन इन्कम गर्न चाहिरहेछौँ नि भने यो इजी छ, तर त्यसको लागि हामीलाई केही स्किल चाहियो हैन। बिना स्किलको हामी केही गर्न सक्दैनौँ हैन। हामी कसरी पैसा कमाउँछौँ हैन, कसैको लाइफमा केही भ्यालु एड गर्छौँ अनि कोही हामीलाई पैसा दिन्छ। यसरी तपाईँ कसैसँग 5 रुपियाँ पनि माग्नुहुन्छ त दिँदैन। सो त्यसको लागि हामीलाई आफूमा नलेज हुनु पर्यो, हामीमा केही स्किल हुनु पर्यो, अनि त हामी अरूलाई केही दिन सक्छौँ। यो भिडियोको मेरो मेन मोटिभ यो हो नि साथीहरू कि हैन, म तपाईँहरूलाई त 6वटा त्यो पोइन्ट बताउँछु नि कसरी अनलाइन इन्कम गर्न सकिन्छ, तर त्यो हो कि तपाईँ केही स्किल सिक्नु हैन। बिना स्किलको तपाईँ केही गर्न हुँदैन अहिलेको लाइफमा हैन। हामीले पैसा कमाउनु छ भने हामी कसैको लाइफमा केही भ्यालु एड गर्छौँ अनि कोहीले हाम्रो पैसा दिन्छ, यसरी त कोही दिँदैन। सो त्यसको लागि केही स्किल चाहियो हैन, नलेज चाहियो। सो फर्स्ट लर्न देन अर्न। स्किल चाहियो हैन अनलाइन इन्कम गर्नको लागि। यसरी धेरै भिडियोहरूमा तपाईँ हेरिराख्नु भएको लागि यो एप युज गरेर यति कमाउन सक्छु, त्यो सबै फ्रड हो, त्यसरी नगर्नु हैन। त्यो सबै जुवा खेलाउँछ हैन। यो एप युज गर्छु 1x बेट युज गरेर यो गरेर त्यसले तपाईँ लङ टर्ममा कहिले राम्रो इन्कम गर्न सक्नुहुन्न। आज जुन म तपाईँलाई इन्कम सोर्सहरू बताएको छु यो सबै म आफूले युज गरेछु अनि बताइरहेको छु तपाईँहरूलाई। सो यसलाई तपाईँ यो लिगल तरिका नै हो र यसलाई तपाईँ लङ टर्ममा पनि इन्कम गर्न सक्नुहुन्छ। सो साथीहरू, अब भिडियो स्टार्ट गरौँ। सो नमस्ते एभ्रिवान, म अभिषेक कुशवाहा, वेलकम एट ट्रेड नेपाल। सो लेट्स स्टार्ट द भिडियो। ल साथीहरू, कसरी इन्कम गर्न सक्छु अनलाइन, त्यो फ्रिलान्सिङ। फ्रिलान्सिङ त तपाईँहरू नाम सुन्नु नै भएको होला र धेरै साथीहरूलाई के लाग्छ नि यो फ्रिलान्सिङ अलि गाह्रो छ। सो यसको लागि म के भन्छु, यो एकदम इजी नै हो फ्रिलान्सिङ पनि हैन। यसको लागि तपाईँसँग केही स्किल हुनु पर्यो, जेको पनि स्किल हुनु पर्यो। तपाईँको कुकिङ हैन, जे पनि सिङ्गिङ, भिडियो एडिटिङ, अडियो एडिटिङ, फोटोग्राफी, कम्युनिकेसन स्किल, जेको पनि स्किल छ त्यो एउटा कुनै राम्रोसँग स्किल हुनु पर्यो। त्यो स्किलमा तपाईँले मास्टरी गर्नु परेको हुनु पर्यो हैन। जबसम्म त्यो स्किल तपाईँलाई नै राम्रोसँग आउँदैन भने अरूलाई के तपाईँ भ्यालु एड गर्नुहुन्छ, के सिकाउनुहुन्छ? सो फ्रिलान्सिङ तपाईँ कति तरिकाले गर्नु सक्नुहुन्छ। फर्स्ट त तपाईँ अपवर्क अथवा फाइबरमा गएर एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो त्यसबाट पनि तपाईँ क्लाइन्टहरू खोजेर त्यहाँबाट पनि इन्कम गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू हैन आफ्नो राम्रो एउटा सिभी क्रिएट गर्नु अनि नेपालको जति पनि अनलाइन डिजिटल क्रिएटरहरू छ उहाँहरूलाई मेसेज गर्नु हैन, उहाँहरू मेल गर्नु र उहाँहरू भन्नु कि म तपाईँको काम यसरी राम्रो ढङ्गमा गरिदिन्छु र 1-2वटा तपाईँ डेमो गरेर उहाँलाई बताउनु। सो उहाँहरू आफै रेडी भइहाल्छ काम गराउनको लागि। सो यहाँ पनि तपाईँ पार्ट टाइम नेपालको क्रिएटरहरूसँग मिलेर अनि पार्ट टाइम काम गर्न सक्नुहुन्छ। अथवा तपाईँ इन्टरनेसनल लेभलमा काम गर्नुहुन्छ त अपवर्क र फाइबर छँदैछ, सो त्यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। सो साथीहरू, त्यस्तै अर्को रहेको छ हाम्रो स्टक मार्केट ट्रेडिङ। सो यो स्टक मार्केट ट्रेडिङ किन म भने स्टक मार्केट इन्भेस्टिङ तपाईँहरूलाई किन बताएन, किनकि स्टक मार्केट इन्भेस्टिङमा तपाईँ लङ टर्ममा पैसा कमाउनुहुन्छ, तर ट्रेडिङले हैन सर्ट टर्ममा 1-1 महिना हैन 15-15 दिनमा तपाईँ एउटा रेगुलर इन्कम जस्तो गरिराख्नुपर्छ। स्टक मार्केट ट्रेडिङ त्यति पनि इजी छैन हैन। यसको लागि तपाईँले धेरै जसो स्किल चाहियो। सबैभन्दा पहिला त तपाईँलाई फन्डामेन्टल एनालाइसिसको स्किल चाहियो। कसरी कुनै पनि कम्पनीले फन्डामेन्टल एनालाइसिस गर्न सक्छु, यो स्किल हुनु पर्यो। त्यसपछि तपाईँको टेक्निकल एनालाइसिसको स्किल हुनु पर्यो र थर्डमा तपाईँ हैन ट्रेडिङको साइकोलोजी आउनु पर्यो हैन। नेपालमा कसरी मान्छेहरू ट्रेडिङ गरिरहेछन्, ठुला खेलाडीहरू कसरी ट्रेडिङ गर्छन्, यो सबको नलेज हुनु पर्यो अनि तपाईँहरू राम्रो ट्रेडिङ गर्न सक्नुहुन्छ। सो ट्रेडिङको लागि सबैलाई के रिक्वायर्ड पर्छ, अलिक बढी क्यापिटल हैन। 10,000 5,000 त राम्रो ट्रेडिङ गर्न सक्नु हुँदैन, कति प्रफिटै हुन्छ त्यतिले। सो त्यसको लागि बढी एउटा क्यापिटल चाहियो। सो त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईँहरू, फर्स्टमा आइपिओहरू भरिराख्नुहुन्छ। तपाईँको 4-5वटा आइपिओ पऱ्यो भने त तपाईँसँग इजिली 1 लाख जति त पुगिहाल्छ नि 5वटा आइपिओले। सो त्यो पहिला आइपिओ भर्नु, एउटा राम्रो इन्कम भइहाल्छ भने तपाईँ ट्रेडिङलाई सिक्नु अनि ट्रेडिङ स्टार्ट गर्नु। सो साथीहरू, अब त्यस्तै थर्ड हैन इन्कम सोर्सतिर जाऊ र त्यो हो एफिलिएट प्रोग्राम हैन। तपाईँ एफिलिएट मार्केटिङ गरेर कुनै पनि कम्पनीको इजिली तपाईँ पैसा कमाउन सक्नुहुन्छ। एफिलिएट मार्केटिङ के हो नि, सपोज हैन यो मेरो घडी छ हैन, यो घडीलाई तपाईँ कहीँ सेल गराइदिनु भयो आफ्नो माध्यमले भने म तपाईँलाई
केही आफ्नो यो घडी जतिमा तपाईँ सेल गर्नुभएको छ त्यसबाट केही 10% अथवा 5% केही इन्कम म तपाईँहरूलाई त्यसबाट दिन्छु। सो त्यस्तै हाम्रो नेपालमा गर्दा बवाल होस्ट छ एउटा। तपाईँ बवाल होस्टको कुनै पनि होस्टिङ बेचाउनु भयो नि भने त्यसबाट बवाल होस्टले तपाईँले केही पर्सेन्ट दिन्छ तपाईँहरूले। सो त्यस्तै दराजको एफिलिएट प्रोग्राम छ। सो दराजको एफिलिएट प्रोग्राममा के एउटा रिक्वायर राखिसकेछ नि दराजले के भनेछ कि तपाईँको कुनै पनि सोसल मिडियामा मिनिमम 10K हुनु पर्यो होइन फलोवर, अथवा त्यो युट्युबमा होस् अथवा फेसबुकमा होस् अथवा इन्स्टाग्राममा होस् अथवा टिकटकमा होस्। सरी, टिकटक त अहिले ब्यान्ड छ नै, तर कुनै पनि एउटा सोसल मिडियामा 10K फलोवर हुनु पर्यो। अनि दराजले तपाईँले दराजको एफिलिएट प्रोग्राममा जोइन गर्न दिन्छ। अनि त्यसबाट जोइन गरेर तपाईँ दराजको कुनै पनि प्रोडक्ट बेचाउनु भयो भने तपाईँले दराजले केही 5% 10% तपाईँले त्यसबाट प्रफिट दिन्छ। सो यसरी एफिलिएट प्रोग्रामिङ गर्न सक्नुहुन्छ तपाईँहरू पनि। सो साथीहरू, अब फोर्थ रहेको छ हाम्रो ड्रप सिपिङ। सो यो ड्रप सिपिङ के हो नि कि तपाईँ ड्रप सिपिङ भन्नाले ई-कमर्स जस्तै नै काम गर्छ। ई-कमर्स त अलमोस्ट सबैलाई नै थाहा होला, एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट सामानहरू बेच्ने गरिन्छ। सो सेम त्यस्तै हो। नेपालको कन्टेक्स्टमा कसरी गर्न सक्नुहुन्छ तपाईँहरू, ड्रप सिपिङ नेपाल भनेर तपाईँ गुगलमा सर्च गर्नु, तपाईँ त्यसको वेबसाइट हेर्न सक्नुहुन्छ अथवा युट्युबमा त्यसको ड्रप सिपिङ नेपालको धेरै भिडियोहरू छ। सो ड्रप सिपिङ नेपालले के गर्छ नि, त्यसको एउटा प्लेटफर्म छ होइन, त्यहाँबाट तपाईँ त्यसको कुनै पनि प्रोडक्ट लिनु होइन, र तपाईँ आफ्नो एउटा पेज क्रिएट गर्नु। अनि त्यसको लागि तपाईँ डिजिटल मार्केटिङको नलेज हुनु पऱ्यो र स्किल हुनु पऱ्यो होइन। सो आफ्नो एउटा पेज बनाउनु अनि त्यहाँबाट त्यसको कुनै एउटा प्रोडक्ट लिनु अनि त्यसको फोटोहरू राख्नु। अनि त्यहाँबाट तपाईँनिर कुनै अर्डर आइसक्यो नि, त्यो प्रोडक्टको कहीँबाट अर्डर आयो होइन कि मलाई यो प्रोडक्ट चाहियो भने त्यो अर्डर तपाईँ लिनु र तपाईँ ड्रप सिपिङ नेपालमा त्यो अर्डरलाई प्लेस गरिदिनु होइन कि यो ठाउँमा तपाईँलाई यो सामान यति क्वान्टिटीमा डेलिभर गर्नु छ र तपाईँ आफ्नो प्राइस त्यसमा दिन सक्नुहुन्छ। एउटा ड्रप सिपिङको आफ्नो प्राइस हुन्छ र तपाईँ सेल गर्नुहुन्छ आफ्नो प्राइसमा। सपोज ड्रप सिपिङमा त्यो सामान होइन 100 रुपियाँमा छ, सो तपाईँ त्यसलाई 200मा सेल गर्नुभएको छ भने ड्रप सिपिङ आफै त्यो सामान गएर डेलिभर गरिदिन्छ होइन। ड्रप सिपिङको मान्छेहरू गएर डेलिभर गर्छ र त्यो मान्छेबाट 200 नै पैसा लिएर जान्छ, तर त्यो आफ्नो 100 रुपियाँ राख्छ र तपाईँको 100 रुपियाँ तपाईँनिर प्रफिट भएको छ नि, जुन 100 रुपियाँ तपाईँको एकाउन्टमा पठाइदिन्छ। सो यसरी ड्रप सिपिङ नेपालले काम गर्दै आएको छ। सो तपाईँ ड्रप सिपिङ नेपालमा गएर जोइन हुन सक्नुहुन्छ र त्यहाँबाट यसरी ई-कमर्स जस्तै नै इन्कम पनि गर्न सक्नुहुन्छ। जसरी हामी पनि केही दिन अगाडि अभिमार्ट भनेर एउटा ड्रप सिपिङको नै बिजनेस स्टार्ट गरेको थियौँ र अहिले पनि त्यो रनिङ छ। सो त्यस्तै तपाईँहरू पनि इन्कम गर्न सक्नुहुन्छ। सो साथीहरू, अब फिफ्थ इन्कम सोर्सेस रहेको छ होइन, सेल डिजिटल कोर्स। तपाईँसँग केही स्किल छ, म अघि नै भनिसकेँ कि तपाईँले केही स्किल हुनु पऱ्यो। सो तपाईँसँग स्किल छ भने त्यसलाई एउटा कोर्समा तपाईँको स्किललाई डिजाइन गर्नु होइन। तपाईँसँग केही स्किल छ होइन, सपोज तपाईँ डिजिटल मार्केटिङ स्किल छ तपाईँसँग, डिजिटल मार्केटिङ तपाईँले राम्रोसँग आउँछ भने त्यसको तपाईँ एउटा होइन कोर्स बनाउनु, डिजाइन गर्नु, अनलाइन कोर्स, डिजिटल कोर्स। अनि त्यो कोर्सलाई तपाईँ राम्रोसँग एडिटिङ गराउनु होइन, राम्रोसँग एउटा कोर्स बनाएर तपाईँ एउटा आफ्नो वेबसाइट बनाउनु। अनि त्यहाँबाट तपाईँ आफ्नो एड रन गर्नु फेसबुकमा, इन्स्टाग्राममा यसरी। अनि तपाईँ आफ्नो कोर्सको बारेमा बताउनु कि म यो कोर्समा यो सिकाएको छु। सो त्यहाँबाट मान्छेहरू तपाईँको कोर्स किन्न सक्छ। सो यसरी नेपालमा त्यति त पपुलर छैन, तर अरू देशमा इन्डियामा अथवा कुनै देशमा हेरिराख्नु भएको होला कि कोर्सै सेल गरेर कति ठुला कम्पनीहरू छ। जसरी बडा बिजनेसमा त कोर्सै सेल गरेर 200 करोडभन्दा माथि कम्पनी भइसकेको छ। सो त्यस्तै तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँसँग जे स्किल छ त्यसकै कोर्स डिजाइन गर्नु एउटा र त्यसलाई सेल गर्नु अनलाइनको माध्यमबाट। सो यो पनि एउटा तपाईँको लागि राम्रो इन्कमको सोर्स हुनसक्छ। यसको लागि केही टाइम दिनुपर्छ, कोर्स राम्रोसँग बनाउनु पर्छ होइन। अनि त्यसको लागि तपाईँ मार्केटिङको अलि नलेज हुनु पऱ्यो। अनि यो सब सिक्नु अनि गर्यो भने राम्रो गर्न सक्नुहुन्छ। हाम्रो पनि कोर्सहरू आउँदैछ। सो प्रोसेसमा हामी पनि धेरै कोर्सहरू डिजाइन गर्दैछौँ। सबै स्किलहरूको त्यहाँबाट पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। सो केही दिनमा त्योहरू पनि हामी लन्च गर्नेछौँ। सो त्यस्तै तपाईँहरू पनि गर्न सक्नुहुन्छ, कोर्सहरू बनाएर अनि त्यसलाई सेल गर्न सक्नुहुन्छ र त्यसबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। सो साथीहरू, हामी लास्टमा आइसकेका छौँ र लास्ट हाम्रो 6th सोर्स इन्कम रहेको छ सोसल मिडिया होइन। हामी सोसल मिडियालाई अहिलेसम्म इन्टरटेनमेन्टको रूपमा युज गरेको थियौँ होइन। सोसल मिडियामा किन युज गर्छौँ? इन्टरटेनमेन्टको लागि, केही फिल्म हेर्नको लागि, कुनै गीत सुन्नको लागि होइन, केही रिल्सहरू यस्तै बनाएर राखिदिनको लागि। सो त्यस्तो नगर्नु, तपाईँ त्यसलाई अब प्रोफेसनली युज गर्नु होइन। जे गरिराख्नु भएको छ कन्सिस्टेन्सी गरिराख्नु होइन। तपाईँ कुनै एउटा प्लेटफर्म चुज गर्नु, त्यो युट्युब हुनसक्छ होइन, युट्युब हुनसक्छ, फेसबुक हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ होइन, टेलिग्राम हुन्छ, कुनै एउटा प्लेटफर्म सोसल मिडिया चुज गर्नु होइन। तपाईँलाई ब्लगिङ राइटिङ गर्नु छ होइन, कि भिडियो बनाउनु छ, जे तपाईँलाई राम्रो लाग्छ त्यो एउटा गरिराख्नु कन्टिन्युअस रूपमा। सो तपाईँको त्यहाँ फ्यान फलोइङ बढ्छ होइन, एउटा
सब्सक्राइबरहरू गेन हुन्छ र यो धेरै राम्रो होइन एउटा इन्कमको सोर्स हो। धेरै सब्सक्राइबरहरू भइहालोस् अथवा फलोवरहरू फेसबुकमा नै भइहालोस् अथवा इन्स्टाग्राम फेसबुक पनि अब मोनिटाइज भइरहेछ, त्यहाँबाट पनि इन्कम गर्न सक्नुहुन्छ। अथवा युट्युबमा हुनुहुन्छ त युट्युबमा पनि भिडियो बनाइराख्नुहुन्छ, तपाईँसँग जे स्किल छ त्यसकै। सोसल मिडिया नै युज गरिराख्नु भएको छ भने त्यसको लागि तपाईँ टाइम पासको लागि नै युज गर्नु, त्यसलाई एउटा होइन बिजनेसकोतिर हेर्नु होइन। यो एउटा मेरो बिजनेस हो होइन, यसबाट म पछि गएर पैसा कमाउन सक्छु होइन। सो तपाईँको जति पनि भिडियोहरू राखिराख्नु भएको छ अथवा पोस्टहरू त्यो राम्रो राख्नु होइन। आफ्नो निस अनुसार तपाईँको के स्किल छ त्यो अनुसार त्यसमा पोस्ट गर्नु होइन। त्यहाँबाट मोनिटाइज गरेर पनि इन्कम गर्न सक्नुहुन्छ अथवा ठुला ब्रान्डहरूसँग डिलिङ गरेर त्यहाँबाट पनि इन्कम गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको यो 6वटा पोइन्ट थियो होइन, कि यहाँबाट तपाईँहरू रेगुलर इन्कम गर्न सक्नुहुन्छ होइन। पार्ट टाइममा भए पनि अथवा फुल टाइम लिएर भए पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, यो 6वटाबाट कुनै तपाईँलाई राम्रो लागेको होला भने त्यसमा काम गर्नु। अनि त्यसको डिटेल भिडियो चाहियो कि स्टेप के छ, कसरी स्टार्ट गर्न सक्छु भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो कमेन्ट हेरेर त्यसमा डिटेलमा भिडियो बनाइदिन्छु तपाईँहरूको लागि। सो साथीहरू, मेन अब के कुरा छ नि कि तपाईँ स्टार्ट गर्नु। म त तपाईँहरूलाई 10 अथवा 15वटा नै इन्कम सोर्स बताइदिन्छु, तर तपाईँ त्यो मात्र हेरेर अथवा देखेर केही गर्न सक्नुहुन्न। सो पहिला स्टार्ट गर्नु, कुनै एउटा स्किल सिक्नुहोस् होइन। पहिला आफूलाई नलेजेबल बनाउनु होइन, स्किल सिक्नु अनि सिकाउनु भने राम्रो प्रफिट गर्न सक्नुहुन्छ र इन्कम पनि गर्न सक्नुहुन्छ। जसरी मैले होइन स्टक मार्केटको स्किल नभइदियो भए म यति तपाईँसँग बोल्नै सक्दैन थिएँ। सो पहिला स्किल हुनु पऱ्यो नि। सो पहिला स्किल सिक्नु अनि काम गर्नु। सो साथीहरू, यो भिडियो तपाईँहरू राम्रो लागेको होला भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ होइन। सो थ्याङ्क यू एभ्रिवान, बाई बाई।